आउनुहोस् हामी सिधै आजको खण्डमा प्रवेश गरौँ। लुका 22 अध्याय। हामी येशू ख्रीष्टको जीवनको महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ, जुन उद्देश्यको लागि संसारको उत्पत्तिभन्दा अगावै परमेश्वरले उहाँलाई तयार गर्नुभएको थियो, त्यो उद्देश्य पुरा गर्दै हुनुहुन्छ। कारण तपाईँ र मलाई पनि प्रभुले संसारको उत्पत्ति अगावै छान्नु भएको थियो, तर हाम्रो पाप र अधर्मले गर्दाखेरि परमेश्वरको त्यो महान योजनाबाट हामी बाहिर थियौँ। तर ख्रीष्ट येशू अहिले लुकाको सुसमाचारको 22 अध्यायमा अब 23-24मा अन्तिम अध्यायहरू हुनेछन् र यो खण्डलाई हामी आज 39 पदबाट 46सम्म हेरौँ। लुका 22 को बाहिर निस्केर सदाझै उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरहौ र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो छोरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तर तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्यो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेट्टाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। त्यसैलाई मुख्य विषय बनाएर हामीले फेसबुकमा शीर्षक राखेका छौँ, प्रार्थना गर र परीक्षामा नपर। मत्ती र मर्कुसले यो घटनालाई अझ बढी व्याख्या गरेको छ, त्यसको अझ लामो विवरण दिएको छ। मर्कुसले त भन्छन्, प्रभु भोज खाँदै गरेपछि चेलाहरूसँग धेरै कुराहरू बताइसकेपछि एउटा भजन गाएर उहाँहरू जैतुन डाँडातिर जानुहुन्छ। अनि गेतसमनीको बगैँचा भनेर पनि हामीले सुन्छौँ मत्तीको किताबबाट। यो पनि त्यसै डाँडाको एउटा तल्लो स्थानमा भएको बगैँचा थियो। त्यहाँ प्रभु प्राय सधैँ जाने गर्नुहुन्थ्यो। हामी देख्दैछौँ, लुकाले भन्नुहुन्छ, दिनभरि उहाँ मन्दिरमा शिक्षा दिनुहुन्थ्यो, बिहानदेखि नै साँझ त्यो जैतुन डाँडामा गएर रात बिताउनुहुन्थ्यो। र कतिपटक सायद राति नै हुँदा पनि हुनसक्छ उहाँ फेरि बेथानी आएर लाजरस र मरियमको घरमा बस्नुहुन्थ्यो। यस किसिमले येशू प्रभु आफ्नो जीवनको एउटा अन्तिम सङ्घर्षमा हुनुहुन्छ। सुरुमा जब प्रभुले सेवाकाई सुरु गर्नुभयो, बप्तिस्मा लिएर उजाड स्थानमा परीक्षासँग सङ्घर्ष गर्नुहुन्छ। शैतानले त्यतिखेर नै ख्रीष्ट येशूलाई खसाल्न खोजेको थियो, तर उहाँ त्यो उजाड स्थानमा शैतानसँगको सङ्घर्षमा विजयी हुनुहुन्छ। त्यो परीक्षा, जुन परीक्षामा आदम असफल भएको थियो, आदमको बगैँचामा शैतानले आएर आदमलाई परीक्षामा पारेको थियो भने येशू ख्रीष्टलाई उजाड स्थानमा, जसरी आदम परीक्षामा पतन भयो र त्यो बगैँचा उजाड भयो, र सेवाको सुरुवातमा येशू ख्रीष्ट उजाड स्थानमा जानुहुन्छ। 40 दिनसम्म प्रार्थना उपवासमा बिताउनुहुन्छ र शैतानसँगको त्यो परीक्षामा विजयी हुनुहुन्छ र त्यो उजाड भूमिलाई बगैँचामा परिणत गर्नको लागि नै प्रभु आउनुभएको हो। र अहिले यो अब जीवनको अन्तिम, यो संसारिक जीवनको अन्तिम अवस्थामा पनि उहाँ प्रार्थना गर्दै हुनुहुन्छ। अहिले चाहिँ बगैँचामा भने पनि हुन्छ। त्यो अब गेतसमनीको बगैँचा माथि पहाडमा, पहाड भन्नाले फेरि हामीले धेरै ठुलो पहाड होइन, एउटा अलिकति अग्लो भूभाग जहाँबाट तपाईँ तल सहर राम्रोसँग देख्नुहुन्छ र त्यहाँ जैतुनका रुखहरूले जम्मै भरिएको छ र त्यसैको मन्दिर र त्यो डाँडाको बिचमा अलिकति त्यो बेसी जस्तो छ। त्यहाँ सायद मन्दिरमा आएका मानिसहरू, देश विदेशबाट आएका मानिसहरू पनि त्यो बगैँचामा गएर समय बिताउन सक्ने एउटा राम्रो बस्ने ठाउँ हुनसक्छ त्यो बेलामा। र त्यहाँ त्यो बगैँचामा गएर ख्रीष्ट येशू अब अन्तिम
यो प्रार्थना गर्दै हुनुहुन्छ। र त्यसै प्रार्थनामा येशू प्रभुको प्रार्थना भन्दा पनि चेलाहरूको निम्ति प्रभुले जे भन्नुभएको छ त्यो हाम्रो लागि अझै महत्त्वपूर्ण छ कि प्रार्थना गर र परीक्षामा नपर। मत्ती मर्कुसले भन्छन् प्रभु येशू सबै चेलाहरूसँग जानुहुन्छ, त्यसपछि अझै 3 जनालाई पत्रुस, याकुब र यूहन्नालाई आफूसँग लगेर अलि पर जानुहुन्छ, तिनीलाई पनि त्यहाँ छोड्नुहुन्छ अनि त्यसपछि एक्लै उहाँ त्यो वेदनाले भरिएको प्रार्थना गर्नुहुन्छ। 41 उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। अब हामीलाई पनि थाहा छ, जब हाम्रो हृदयमा धेरै विभिन्न प्रकारका वेदनाहरू हुन्छन्, हामी आफ्नो मनको कुरो प्रभुलाई पोखाउन चाहन्छौँ, कसैले पनि नसुनेको हामी चाहन्छौँ। सायद त्यही भएर होला प्रभुले आफ्नो हृदयमा जुन प्रकारको त्यो पीडा थियो, त्यो वेदना थियो, चेलाहरूलाई भन्नुहुन्छ तिमीहरू यतै बस, म त्यहाँ गएर प्रार्थना गरेर आउँछु। यहाँ प्रभु येशू प्राय यसरी प्रार्थनामा समय बिताएको कुरो हामी सुसमाचारमा देख्दछौँ। र चेलाहरूले पनि प्रार्थना गर्नको लागि उनले निवेदन गरेका छन्, तिमीहरू पनि प्रार्थना गर, म सँगसँगै प्रार्थना गर। कहिलेकाहीँ हामी एक्लै प्रार्थना गर्न त राम्रो हुन्छ, तर सामूहिक प्रार्थनामा अझ बढी बल मिल्दछ। सायद प्रभुले पनि 12 जना चेला र त्यसपछि ती 3 जनालाई अझ नजिकबाट उहाँ हेर्नुहुन्थ्यो र ती 3 जना पनि प्रार्थना गर्न नसकेर उनीहरू सुतिरहेको देखिन्छ। 3 पल्ट उहाँ ती चेला कहाँ फर्केर आएको कुरो मत्ती र मर्कुसले उल्लेख गर्नुहुन्छ र 3 पटक तिनीहरू सुतिरहेका छन् र अन्तिम पटक त प्रभुले तिनीलाई भन्नुभएको छ, ल अब सुत, समय आइसक्यो भनेर। अनि यो प्रार्थना गरिरहो र परीक्षामा नपर भन्ने वाक्यांश जो चेलाहरूलाई त्यतिखेर प्रभुले भन्नुभयो, त्यो त अवश्य पनि आउँदै गरेको दुःख कष्टमा पत्रुस जस्तो व्यक्ति कसरी इन्कार गर्नेछ पहिल्यै भनिसक्नु भएको थियो। अरू चेलाहरू पनि त्यस्तै प्रकारको परीक्षामा पर्न सक्ने सम्भावना, डराउने, तर्सिने, हतोत्साहित भएर सबै हुन त भागाभाग हुनेछन्। मर्कुसले भन्छ परमेश्वरको अगमबाणी अनुसार गोठालोलाई जब हिर्काइनेछ तब भेडाहरू तितर बितर हुनेछन्। सबै चेलाहरू तितर बितर त हुने नै छन्, तर पनि येशू प्रभुले भन्दैछ तिमीहरू प्रार्थना गर र परीक्षामा नपर। मेरो खातिर तिमीहरू हाकिमहरूको सामनेमा उभिनु परे तापनि त्यसमा तागत बल पाउने हो भने समयमै प्रार्थना गर। पहिला यसलाई नै हामीले हेर्दै गरौँ। त्यसपछि प्रभुको प्रार्थना हेरौँ हामी 42 पदमा, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँकै इच्छा पुरा होस्। यो एउटा यस्तो वाक्यांश हो जसले देखाउँदछ येशू प्रभुमा आउँदै गरेको जुन दुःख र कष्ट छ, त्यो चाहिँ उहाँले त्यो क्रुसमा हात राख्दाखेरि ठोकिने किलाको पीडा होइन, उहाँ मृत्युसँग डराउनु भएको होइन। हामीलाई थाहा छ असल कामको लागि धेरै शहीदहरू हाँसी हाँसी आफ्नो ज्यान दिन तयार हुन्छन्। त्यसकारण येशू प्रभु शारीरिक पीडाबाट विचलित हुनु भएको पनि होइन। तर ख्रीष्ट येशूले अहिले यस्तो एउटा काम गर्दै हुनुहुन्छ जुन कामले अहिलेसम्म यस संसारमा अथवा यो ब्रह्माण्डमा जति पनि विनाशकारी तत्त्व छ, जसले जुन कुरोले यहाँ परमेश्वरीय योजनालाई रद्द गरेको छ, त्यो विनाशकारी शक्ति ख्रीष्ट येशूमा केन्द्रित हुँदैछ। यसलाई हामीले एउटा अङ्ग्रेजी शब्द चलाइन्छ कस्मिक अन्डरस्ट्यान्डिङ अफ सेल्भेसन। मुक्ति केवल तपाईँ र मेरो पापको व्यक्तिगत मानव जीवनसँग मात्र सरोकार नभएर यो मुक्ति येशू प्रभुले सारा सृष्टिको लागि उपलब्ध गर्दै हुनुहुन्छ। त्यसै कारण पापले ल्याएको जति पनि विनाशकारी तत्त्व, शक्ति, सामर्थ्य छ, त्यो सबै ख्रीष्ट येशूमा केन्द्रित हुँदैछ र
त्यो भारी, त्यो बोझ यहाँसम्म कि कतिपटक त अब परमेश्वरबाटै तिरस्कृत नरक नै प्रभुले अनुभव गर्नुहुनेछ भने पनि हुन्छ। यहाँनिर जब हामी विश्वास नगर्दाखेरि नरकमा जानेछौँ, त्यति बेलाको यो नारकीय अनुभव भन्ने हुन सकिन्छ। यसलाई मानिसहरूले गिल्ला गरेको कारण, थुकेको कारण, दुःख दिएको कारण, कोरा लागेको कारण उहाँ विचलित हुनुभएको होइन, व्याकुल हुनुभएको होइन, तर पापले ल्याउने विनाशकारी शक्तिलाई सहनको लागि प्रभुले यो प्रार्थना गर्दै हुनुहुन्छ र भन्दछ, प्रभु अर्को कुनै उपाय छ भने म यो जान चाहदिनँ। पिता अर्को कुनै उपाय छ भने मलाई अनुग्रह गर्नुहोस् भन्दाखेरि, तरै पनि मेरो इच्छा होइन तपाईको इच्छा पुरा होस्। यो चाहिँ प्रभु येशूको आफ्नो प्रार्थना र कहिलेकाहीँ हामी पनि प्रभुसँग प्रार्थना गर्दाखेरि कसरी चाहिँ प्रार्थना गर्छौँ भने, अहिले उदाहरणको लागि कतिपय मित्रहरू हाम्रो कोभिडको कारण एकदमै सिकिस्त बिरामी हुनुहुन्छ। अहिले यहाँ गुवाहाटीमा पनि एकजना पास्टर गएको 2 महिनादेखि लगातार अस्पतालमा क्रिटिकल अवस्थामा हुनुहुन्छ। 16-17 लाख रुपियाँ खर्च भइसक्यो भारू। अब परिवार एकदमै बेहाल छ। अनि एउटा यो प्रार्थनाको समूह छ यहाँ, त्यहाँ कतिले यसरी येशूको नाउँमा निको भइहाल भनेर त्यहाँ लेख्छन्। मलाई विश्वास छ ही विल बी हिल्ड भनेर। त्यो राम्रो हो, एक किसिमले हेर्दा त्यो मान्छेको विश्वास निकै ठुलो देखिन्छ। तर हामीले यो कुरो याद गर्नुपर्छ कि परमेश्वरलाई हामी कमान्ड गर्न सक्दैनौँ, डिमान्ड गर्न सक्दैनौँ। र प्रार्थना गर्दाखेरि कसको विश्वास ठुलो? प्रभु तपाईँको इच्छा पुरा होस् भन्नेको विश्वास ठुलो कि येशूको नाममा यो त अहिले तुरन्तै निको हुन्छ भन्नेको विश्वास ठुलो? कहिलेकाहीँ हामी हेर्दाखेरि त्यस्तो प्रार्थना गर्छौँ कि हामी त साँच्चै परमेश्वरलाई पनि आज्ञा दिने खालका विश्वास हामीमा यति ठुलो। तर वास्तवमा ठुलो विश्वासले भन्छ, प्रभु मलाई त इच्छा छ मेरो पास्टर मित्र निको भएको होस्, तर तपाईँ जान्नुहुन्छ प्रभु जे कुरो त्यसकारण तपाईँको इच्छा पुरा होस्। प्रभु मलाई यो बिरामीले सताइरहेछ, म चाहन्छु मेरो शरीरमा म चङ्गाई भएको चाहन्छु। प्रभु मलाई थाहा छ तपाईँले गर्न सक्नुहुन्छ, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। प्रभु तपाईँ यसबाट के गर्न चाहनुहुन्छ? तपाईँको इच्छा पुरा होस्। त्यो विश्वास वास्तवमा बलियो विश्वास हो मित्रहरू। त्यसकारण कहिलेकाहीँ यो पास्टर कुनै अगमवक्ताहरू प्रेरितहरूले कहिलेकाहीँ उफ्रेर चिच्याएर होइन यस्तो गरेपछि डाँडा नै हटेर जान्छ भनेर प्रभुलाई नै आज्ञा दिने खालका प्रभुभन्दा नि ठुला बनिदिन्छौँ हामी कतिपटक। तर वास्तवमा विश्वासको प्रार्थनाले चाहिँ आफ्नो इच्छाभन्दा परमेश्वरको इच्छालाई पहिलो स्थानमा राखिदिन्छ। चाहे त्यो परमेश्वरको इच्छा मृत्यु नै किन नहोस्, त्यसलाई पनि हामी स्वीकार गर्न तयार हुनुपर्ने हुन्छ। त्यो चाहिँ विश्वासको प्रार्थना हो। अनि कहिलेकाहीँ तपाईँ र मैले पनि कसैको लागि प्रार्थना गर्दाखेरि हामी विश्वास गर्छौँ प्रभु तपाईँले चाहेको खण्डमा जे पनि सम्भव छ, अहिले नै तपाईँ चङ्गाई गर्नु, तत्कालीन चङ्गाई हुनसक्छ, तापनि प्रभु तपाईँको इच्छा पुरा होस्। कुनै पनि क्षेत्रमा प्रभु यो सद्रक मेशक र अबेदनगोले गरेको जुन वाक्यांश छ, राजालाई भन्छ हो हाम्रो परमेश्वर हामीलाई आगोबाट मुक्ति दिन सक्नुहुन्छ, तापनि यदि उहाँले दिनु भएन भने पनि राजा हामी तपाईँले यो हराउनु भएको परमेश्वरको विरुद्धमा पाइला हामी चाल्दैनौँ। परमेश्वर गर्न सक्नुहुन्छ र उहाँले गर्नु भएन भने पनि म तपाईँलाई यो भन्छु कि हामी यो मूर्तिलाई ढोक्दैनौँ। त्यो चाहिँ हो विश्वासको प्रार्थना। अनि प्रभु येशूले पनि यहाँनिर एकदमै आँतिएर आफ्नो विश्वास कमजोर भएको होइन प्रभु येशूको, उहाँले पिताको इच्छालाई सिरोपर गर्दै हुनुहुन्छ। र प्रभु पिता यदि अर्को उपाय छ भने यहाँबाट जाने मन त मलाई पनि छैन, पिताबाट अलग हुन मलाई पनि मन छैन, नारकीय अनुभवमा जानु मलाई पनि मन छैन, तर प्रभु पिता तपाईँको इच्छा पुरा होस्। त्यसपछि अर्को एउटा कुरो, जब हामी यस्तो किसिमले विश्वासद्वारा जिउँछौँ, येशू प्रभु समेत एकदमै त्यो आउन लागेको पीडाले गर्दा उहाँको शरीरले नै ठाउँ छोड्छ। यहाँसम्म कि अब पसिना नै रगत भएको हो अथवा पसिना रगत जस्तै आएको हो त्यति स्पष्ट भन्न सकिँदैन, तर
वैज्ञानिकहरूले पनि भन्छन् कि जब हाम्रो एउटा शरीरमा त्यस्तो मानसिक र भावनात्मक पीडा हुन्छ, दर्द हुन्छ, त्यसले कतिकता हाम्रो छालामा भएका साना साना रगतका नलीहरूलाई तोडिदिन्छ र पसिना र रगतसँगै मिसिएर पनि निस्किन सक्छ। त्यस्तो किसिमको शारीरिक दर्दमा उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो र त्यति बेलामा त्यो शरीरले धान्न नसक्ने भएको कारण 43 पद तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा पर्यो। अर्को एउटा पक्ष जो हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले कतिपटक त्यसलाई व्यवस्था गरेका हुन्छौँ। कुनै कुनै फेरि रात दिन जहाँ पनि स्वर्गदूत देख्ने हुन्छन्, कोही कोही स्वर्गदूतको बारेमा सम्झनै गर्दैनन्। यो एउटा अर्को पक्ष छ। परमेश्वर हामीलाई हाम्रो तागतले भ्याउने भन्दा ठुलो परीक्षामा जान दिनुहुने छैन र हामीलाई मद्दत गर्न स्वर्गीय सेनाहरू पनि तयार छन्, स्वर्गदूतहरू तयार छन् र येशू प्रभुलाई सहायता गर्न स्वर्गदूत आएको हामी देख्छौँ। उजाड स्थानको परीक्षामा पनि उहाँलाई अन्तिममा स्वर्गदूतले आएर सेवा गरेको कुरो उल्लेख गरिएको छ भने अहिले गेतसमनीको बगैँचामा यो अन्तिम सङ्घर्षमा सहायता गर्न स्वर्गदूत त्यहाँ देखा पर्छन्। यदि ख्रीष्ट येशूको जीवनमा स्वर्गदूतको आवश्यकता थियो भने हामीलाई झन् कति बढ्दछ। कहिलेकाहीँ स्वर्गदूतहरू विभिन्न प्रकारले आउन सक्छन्। कुनै विश्वासीको रूपमा पनि आउन सक्छन्, कुनै आफन्त परिवारको रूपमा आउन सक्छन्, कुनै साथीभाइ इष्टमित्रको रूपमा पनि कुनै न कुनै किसिमले परमेश्वरले तपाईँ र मलाई आफ्नो सेवा प्रदान गर्नुहुन्छ। यदि हिजो पनि हामीले हेरेका थियौँ पत्रुसको लागि प्रार्थना गर्दा प्रभुले पत्रुस, शैतानले त तिमीलाई पुरै रूपले उडाउन खोजेको छ, तर मैले तिम्रो लागि प्रार्थना गरेको छु। त हाम्रो पिठी पछाडि पनि कतिपटक शैतानले हामीलाई नाश गरिसक्थ्यो होला, तर परमेश्वरको अनुग्रहले हामीलाई बचाउनु भएको छ। स्वर्गदूतहरूको सेवा छ, पवित्र आत्माको सेवा छ र पवित्र मानिसहरूको, पवित्र परमेश्वरका सन्तानहरूको सेवा छ। हर किसिमले परमेश्वर हाम्रो लागि आफ्ना दूतहरू पठाउनुहुन्छ। एकपटक म र मेरो श्रीमती गाडीमा थियौँ र सानो गल्लीबाट म गाडी ब्याक गर्दै थिएँ। त्यहाँ अगाडि जाने ठाउँ थिएन। ब्याक गर्दाखेरि छेउमा एउटा फलफुलको पसलले थियो अनि म त्यहाँ बाहिर केही पनि देखेको छैन। लेफ्ट एन्ड राइट दायाँ देब्रेबाट गाडी आइरहेको कुरो केही छैन। म बिस्तारै गाडी पछाडि हाँक्दाखेरि त्यो पसलले यस्तो गजबले चिच्यायो अनि मैले त्यसलाई खिचिहालेँ जस्तो गरेर। र त्यसपछि थाहा भयो एउटा रक्सियाको बदमास चाहिँ त्यो मेन सडकबाट जोडसँग हुइकेर आइरहेको रहेछ उताबाट। यदि त्यो पसलले नचिच्याएको भए त्यो दिन बर्बाद हुने थियो। अनि मैले पनि ब्रेक लाउनु, त्यसपछि त्यो घुइक्क गएर त्यो हावामा उडे जस्तो गाडी गयो त्यो सानो सानो रोडमै। त्यो पनि धेरै पटक अब त्यो पसलले त्यसरी अग्रिम देखेर मलाई उसले गाडी ब्याक गरेको देखेर नचिच्याएको भए म सडकमा आउँथेँ। सानो सडक थियो, त्यो ओभर स्पिडमा आएको सायद त्यो बदमास व्यक्ति थियो, दुर्घटना हुन्थ्यो। यस्ता दूतहरू धेरै पटक देखा पर्दछन्। मैले जहिले पनि त्यो पसलले त्यसो देख्दा यो त मेरो स्वर्गदूतै हो। धेरै पटक, एकपटक म धेरै वर्ष पहिला विश्वास गरिसकेको थिएँ, तरै पनि सङ्घर्षको कारण घरबाट पनि निष्कासित भयो। जुन चर्चमा गएछ त्यो चर्चमा पनि त्यस्तै समस्या भयो। जुन स्कुलमा पढाउँदै थियो स्कुलबाट पनि निकालिदियो, सुसमाचार प्रचार गर्यो भनेर बडो बेहाल थियो। अनि बडो रिस उठ्यो येशू प्रभुसँग पनि, होइन प्रभु, जताबाट पनि मलाई चाहिँ कहीँ बाटो नखोल्ने के हो, तपाईँले यस्तो गर्नुभयो, म त अब गर्दिनँ तपाईँलाई विश्वास। अनि विश्वास छोड्ने, कसरी छोड्ने होला, यो विश्वास गरेको कुरो प्रमाणित गर्न भन फिल्म हेर्न जान्छु। अब त्यो बेलामा फिल्म हेरेपछि विश्वास पतन। फिल्म हेर्ने मान्छे क्रिस्चियन होइन। अनि म करिब 2-3 बजेबाट सो सुरु हुन्थ्यो। म 2 बजे आफ्नो बसेको ठाउँबाट निस्केर गएँ। फिल्म हल पुग्नुभन्दा झन्नै झन्नै करिब आधा किलोमिटर मात्रै बाँकी थियो। हिँडेर गएको थिएँ। कहिले कति वर्षपछि नचिनेको एकजना व्यक्ति भेटा भयो बिचैमा। ल यस्तो र त्यस्तो भनेर जब ल चिया खान जाउँ भनेर पसलमा लगेर चिया खाँदा खाँदै त्यो फिल्म हेर्ने समय पनि सिद्धियो, जानै पाएन। र त्यसपछि त्यो चिया खाइसकेपछि बडो गजबको परिवर्तन आउँछ। हे परमेश्वर, तपाईँ कति महान हुँदो रहेछ। आज त म तपाईँलाई छोडिदिन्छु भनेर गएको थिएँ, तर तपाईँले यो व्यक्ति बिचमा पठाउनु भयो र
त्यस पश्चात विश्वासको जुन यात्रामा उतार चढाव आउँदाखेरि पनि हो परमेश्वरले छोड्नु, मैले छोड्छु भन्दा पनि उहाँले छोड्नु हुने रहेनछ। लामो कथा धेरै नजाउँ, तर यति मात्र याद गर्नुहोस् मित्रहरू, तपाईँलाई थाहा छैन परमेश्वरले तपाईँलाई कति अनुग्रह गर्नुभएको छ। कयौँ पटक तपाईँ पतन भइसक्थ्यो होला, तर प्रभुले अनुग्रह गर्नुभएको कारण नै तपाईँहरू म आजसम्म बचिरहेका छौँ। स्वर्गदूतको सेवा, पवित्र परमेश्वरका मानिसहरूको सेवा हर क्षेत्रमा, चाहे त्यो शारीरिक रूपमा हो, आर्थिक क्षेत्रमा होस्, आत्मिक क्षेत्रमा होस्, बौद्धिक हर क्षेत्रमा प्रभुले हामीलाई सम्हाल्नु भएको कारण नै हामी यहाँसम्म आएका छौँ। अनि त्यसपछि 45 पद हेरौँ। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेट्टाउनु भयो। येशू प्रभुलाई मात्रै शोक नभएर चेलाहरूलाई पनि शोक आएको कुरो हामी देख्दछौँ। अब चाहिँ बुझेछन् यिनीहरूले, साँच्चै येशू प्रभुले जुन प्रकारको राज्य हामीले सोचेका थियौँ त्यो होइन रहेछ। अब चाहिँ प्रभुलाई पक्कै पनि यो मृत्युमा जाने नै भयो क्या हो भनेर मर्कुसमा हो कि मत्तीमा चाहिँ प्रभुले भन्छ, तिमीहरूको आत्मामा तिमी तयार, स्पिरिट इज विलिङ बट द बडी इज विक। शरीर चाहिँ कमजोर छ, आत्मामा तिमीहरू चाहन्छौ तर शरीरमा कमजोर भएको छौ। तिनीहरू पनि शोकले व्याकुल भएरै थाकेरै निदाएको जस्तो लाग्छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ चेलाहरू चाहिँ कस्ता बेवकुफ रहेछन्, यस्तो बेलामा पनि प्रभुलाई साथ दिन सकेन भने रिस पनि उठ्छ होला हामीलाई चेलाहरू देखेर। तर होइन, चेलाहरूले पनि बुझे अब जुन प्रकारको गम्भीरता यीशु प्रभुको क्रुसमा जानको लागि तयारी हुँदै थियो, कता कता तिनीहरूले नि बुझे र जसको कारण चाहिँ तिनीहरूले नि प्रार्थना गरे। प्रार्थना गर्दा गर्दै तिनीहरू शिथिल हुन्छन्, थाक्छन् अनि निदाउँछन्। शोक जीवनमा अर्को एउटा बडो ठुलो भारी हो। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन यो शोकले कसरी हाम्रो जीवनमा असर गरेको छ भनेर। जसै तपाईँको परिवारमा कोही व्यक्ति गुमाउनु भयो, आमा बाबु बितेर गए, अथवा तपाईँले प्रेम गर्ने व्यक्ति बितेर जाँदाखेरि त्यो शोकलाई तपाईँले राम्रोसँग व्यक्त गर्नु भएन भने त्यो शरीरमा विभिन्न प्रकारले देखा पर्दो रहेछ, मानसिक रूपले पनि यसले असर गर्दो रहेछ। त्यसै कारण हामीले शोकलाई व्यक्त गर्नुपर्छ, नत्र शोकलाई त्यत्तिकै भित्र दबाएर राख्यौँ भनेदेखि सप्रेस भयो भने पछि त्यो एकदमै विस्फोटक पनि हुन्छ, तर नकारात्मक रूपले त्यो आउन सक्छ। म आफ्नै जीवनमा अनुभव गर्छु। मेरो घर परिवारमा त्यति नजिकको सम्बन्ध नभए पनि गएको महिना जब आमा बितेर जानुभयो, कता कता त्यो भित्रपट्टि कहीँ न कहीँ त्यो अवस्था थियो, एक किसिमको त्यो हेल्पलेस फिलिङ जस्तै असहाय अवस्था भएको, अब त साँच्चै टुरा भएछु कि क्या हो भन्ने भावना थियो होला। अनि पछि त्यसको 1-1.5 हप्तापछि त्यत्तिकै रिस उठ्ने अनि श्रीमतीसँग पनि झगडा गर्ने। पछि बिस्तारै बिस्तारै ओहो, मैले मेरो यो शोकलाई व्यक्त गर्न नसकेको कारण यस्तो हुँदो रहेछ भने तत्कालीन हिसाबले मलाई अनुभव भएको थियो कि शोकले त्यसलाई राम्रोसँग हामीले व्यक्त गर्न जानेनौँ भने त्यसले हामीलाई धेरै दुःख दिन्छ, मानसिक हिसाबले पनि, पछि गएर त शरीरमा पनि त्यसले असर गर्न सक्छ। यहाँ चेलाहरू येशू प्रभुमा आउन लागेको दुःख बुझेर यिनीहरू पनि शोकाकुल हुन्छन् र प्रार्थना पनि गर्न नसक्ने अवस्थामा पुगेका छन्। अब यति भनिसकेपछि 46 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेछौ, उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। अनि मत्ती मर्कुसमा चाहिँ ल अब सुत भनेर पनि भन्नुभएको छ प्रभुले। र यस किसिमले प्रार्थनाद्वारा हाम्रो जीवनमा भएका विभिन्न सङ्कट, समस्या र परीक्षाहरूमाथि विजय हासिल गर्न सहायता गर्न सकिन्छ, सहायता मिल्दो रहेछ भन्ने कुरा हामी यहाँबाट पनि बुझ्दैछौँ। यो साइन्टिफिक रिसर्च अनुसार के भन्छ, वैज्ञानिक सर्वेक्षण अनुसार यो गैर क्रिस्चियन विश्वविद्यालयहरूले सर्वेक्षण गरेको छ र जसमा प्रार्थना गर्ने व्यक्तिको जीवनमा 7वटा फाइदाहरू छन् भनेर यसरी उल्लेख गरेको मैले भेटाएको थिएँ कि
प्रार्थना गर्ने मानिसको जीवनमा इट इम्प्रुभ्स सेल्फ कन्ट्रोल। हामी यदि निरन्तर रेगुलर दैनिक जीवनमा प्रार्थना गर्ने व्यक्ति हो भनेदेखि हामीमा आत्मसंयम हुन्छ। हामी आफैले आफैलाई नियन्त्रण गर्न सक्दो रहेछौँ। यो कुनै आत्मिक व्यक्तिले लेखेको होइन। यो मेडिकल एसोसिएसनदेखि लिएर मनोवैज्ञानिक इत्यादिहरूले प्रार्थना गर्ने व्यक्ति र नगर्ने व्यक्तिको जीवनमा के चाहिँ भिन्नता हुँदो रहेछ भनेर गरिएको अनुसन्धानबाट। दोस्रो नम्बरमा इट इन्हान्सेस रिलेसनसिप्स, अथवा प्रार्थना गर्ने व्यक्ति अरू मानिससँग राम्रो सम्बन्ध कायम गर्न सक्छ। पहिलो कुरो ऊ आफूलाई नियन्त्रण गर्न सक्छ। दोस्रो कुरो ऊ अरू मानिससँग राम्रो सम्बन्ध स्थापित गर्न सक्छ। तेस्रो कुरो इट इम्प्रुभ्स एबिलिटी टु कोप विथ स्ट्रेस, अर्थात् मानसिक तनावसँग सङ्घर्ष गर्न पनि प्रार्थना गर्ने व्यक्ति सफल हुँदो रहेछ। तनावपूर्ण अवस्थामा पनि यदि हामी दिनदिनै प्रार्थना गर्ने व्यक्ति हौँ भने यसले हामीलाई सहायता गर्छ। 4 नम्बरमा भनेको छ इट टर्न्स अन डिजिज फाइटिङ जिन्स, अथवा रोगसँग प्रतिरोध सङ्घर्ष गर्ने, रोगलाई हराउन सक्ने हामीभित्रको त्यो जिन अथवा त्यो वंशानुगतको गुण जस्तै उत्पादन गर्न पनि सहायता गर्दो रहेछ। शरीरमा रोग लागेको छ र तर प्रार्थना गर्ने व्यक्ति डाक्टरले दिएको दबाई छिटो काम गर्ने र चङ्गाई हुँदैछ भनेदेखि छिटो चङ्गाई हुने, शरीरलाई रोगसँग सङ्घर्ष गर्न सहायता गर्ने पनि हुँदो रहेछ प्रार्थना गर्ने व्यक्तिको जीवनमा। अनि उनीहरूले अर्को भनेको छ इट कम्ब्याट्स डिप्रेसन। डिप्रेसनमा जानबाट पनि प्रार्थना गर्ने व्यक्ति बच्दो रहेछ। अनि इट हेल्प्स कन्ट्रोल पेन, पीडा जस्तै माइग्रेन, हेडेकदेखि टाउको दुख्ने, ढाड दुख्ने इत्यादि त्यो कारणै बिना दुखिरहेछ भने पनि निरन्तर प्रार्थनामा समय बिताउने व्यक्तिलाई त्यो दुखाइमा पनि यसले मद्दत गर्दो रहेछ। अनि अन्तिममा चाहिँ इट हेल्प्स टु प्रमोट लोङ्गर लाइफ, अथवा लामो आयु पनि। त्यहाँ अध्ययन गरेको छ प्रार्थना 4,000 जना जति वृद्धहरू जो लामो समय बाँचेका तिनीहरूलाई हेर्दाखेरि यिनीहरूको जीवनको क्वालिटी र त्यही उमेरका अरू व्यक्तिको क्वालिटी हेर्दाखेरि जो प्रार्थना गर्दथे तिनीहरू बुढेसकालमा पनि स्वस्थ छन् र लामो बाँचेका छन्। तर प्रार्थना नगर्ने व्यक्तिमा स्वास्थ्य कमजोर र छिटै मर्ने सम्भावना। यी त वैज्ञानिकहरूले पत्ता लगाएका कारण हुन्। तर पनि प्रभु येशूले भनेको वचन हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण के छ भनेदेखि परीक्षामा नपर्नको लागि प्रार्थना गर। परीक्षा कस्तो? अब विभिन्न प्रकारका परीक्षा हुन्छन्। तपाईँ र मलाई परमेश्वरबाट अलग गर्ने, सानातिना कुरामा रिसाउने, यी सबै कुराहरू परीक्षा हुन्। आत्मसंयमको कमीले गर्दाखेरि चिन्ता, डर यो पनि परीक्षा नै हो। अनि त्यस लोभ, लालच, अभिलाषा जति पनि शरीरबाट उत्पन्न हुने कुराहरू छन् जसले आत्माको विरुद्धमा काम गर्दछन् त्यसमाथि विजय हुन प्रार्थनामा समय बिताउनु पर्ने रहेछ। अब चेलाहरू त त्यतिखेर डरको आत्माबाट बस्नको लागि, येशू ख्रीष्टलाई इन्कार गर्नबाट बस्नको लागि प्रभुले भन्दै हुनुहुन्थ्यो भने त्यो हाम्रो हरेकको जीवनमा विभिन्न क्षेत्रमा तपाईँ र मलाई कहाँबाट आत्मिक चुनौती आउँदैछ त्यसमाथि विजय हुन निरन्तर प्रार्थनामा हामी समय बिताउँछौँ भनेदेखि हामी सफल विश्वासी बन्नेछौँ।